हेलो नमस्ते र स्वागत छ यो कार्यक्रम कल कान्तिपुर र सुरुमा त यहाँहरु सबैजनालाई अ भेरी भेरी ह्यापी जोयस एन्ड prosperous मदर्स डे अ भेरी स्पेशल डे इन all our lives मदर्स डे भन्ने बित्तिकै निकै नै विशेष दिन पनि हुन्छ सो फर्स्ट अफ अल त हाम्रो सबै दर्शकहरुलाई हाम्रो सबै भ्युअर्सहरुलाई मदर्स डे को धेरै शुभकामना एज अलवेज आई एम हियर र 5 बजे देखि 6 बजेसम्म 1 hour of full entertainment, great songs, great conversations, only with me, Sagarika. We'll call Kantipurma. As always, we talk about things that's happening अहिलेको day-to-day life मा हामीले एकदमै relate गर्न सक्ने टपिकहरुमा पनि हामी कुराकानी गर्छौं र आज त विशेष गरेर मदर्स डे भएपछि हाम्रो आमाहरुलाई नै अब यो एन्टायर एपिसोड हामी डेडिकेट पनि गर्न चाहन्छौं उहाँहरुकै कुराकानी पनि गर्छौं आफ्नो मदरसँगको आफ्नो आमासँगको स्पेशल मोमेन्ट्सहरुलाई याद गर्छौं र उहाँहरुलाई कल कान्तिपुर यो शोबाट पनि धेरै माया दिने प्रयास पनि गर्छौं यस हाम्रो फेसबुकमा पनि हामी लाइभ छौं व्हिच मीन्स त्यहाँ पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ इफ यु हैव एनी विशेस फर योर मम र साथसाथै एन्टायर यु नो हाम्रो भ्युअर्सहरु हाम्रो कलर्सहरु सबैजनाले चाहिँ लेट्स मेक दिस डे इभन मोर स्पेशल वेल आजको कुरा गर्ने हो भने अब निषेध आज्ञाको पालना गरेर हामी सबैजना घरमै छौं अब वी आर इफ यु आर एक्चुअली एट होम विथ योर मम घरमा आफ्नो आमाहरुसँग नै बस्नु पाइराख्नु भएको छ आफ्नो परिवारसँग बस्नु पाइराख्नु भएको छ भने निकै नै विशेष दिन पनि यो पक्कै हुन्छ र यदि पर हुनुहुन्छ यदि अर्कै ठाउँमा हुनुहुन्छ यदि तपाईसँग हुनुहुन्न भने पनि अहिले टेक्नोलोजीले यति इजी यति सहज बनाइदिएको छ सबैजनाले चाहिँ अनलाइन पनि आफ्नो आमासँग कुराकानी गर्न पाउनुहुन्छ अनलाइनै अब आमाको मुख हेर्ने भनेर पनि धेरैजनाले यो वर्ष सेलिब्रेट पनि गर्नुभयो होला हैन र एट द सेम टाइम अहिले सोशल मिडिया हेर्यो भने पनि इट्स सो ब्युटिफुल इट्स सो गुड किनभने सबैजनाले आफ्नो आमासँगको तस्बिरहरु पनि राख्नु भएको छ धेरैजनाले चाहिँ बाल्यकालदेखि लिएर जुन रिसेन्ट पिक्चर्सहरुसँग पनि राख्नु भएको छ यसको बारेमा हामी कुराकानी पक्कै पनि गर्छौं अहिलेको लागि वी अलरेडी हैव आवर फर्स्ट कलर उहाँलाई वेलकम गरौँ हेलो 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 नमस्ते हजुर नमस्ते को बोल्दै हुनुहुन्छ ए म पदम महर्जन कुपनडोलबाट पदम जी धेरै पछि कल गर्नुभयो यहाँले पनि हजुर होइन अस्ति गरेको थिएँ हजुर हुनु थियो कि थिएन 2-3 दिन अगाडि ए ओके सो पदम जी सन्चै हुनुहुन्छ हजुर सन्चै छौं हजुरहरुलाई हजुर हामी पनि अल गुड वी आर अल गुड हियर हैन मदर्स डे को अब यहाँले पनि सायद मनाउनु नै भयो होला आफ्नो परिवारसँग आमाको मुख हेर्ने दिन हैन हजुर यसै सम्बन्धी मैले लेखेको यो लामो कुरा नगरिकन त्यही सुनाऊ भनेर ए हजुरको कविता छ हजुर छ नि हजुर म त जहिले पनि कविता भन्छु हजुर ल हुन्छ कार्यक्रमको सुरुवात हामी कविताबाटै गर्छौं नि त हजुर हस् धन्यवाद आमा तिमीले 9 महिनासम्म कोख भित्रै पाल्यो कति दुःख दर्द सहेर जन्म दियो तिमीले आफ्नो ज्यानको समेत प्रवाहै नगरेर हुर्कायो बढायो तिमीले घाँस दाउरा मेलापात मजदुरी गरी कति दुःख नै सहेर अब त पालन पोषण गर्नु छ मैले सधैँभरि हाँसी खुसी राखेर स्वस्थ सुरक्षित राख्नु छ कोरोना जस्तो महामारी रोगदेखि बचाएर आफ्नो कमाई अनुसार बाँचुन्जेल पालन पोषण गरौं बाबा आमालाई सधैँ हाँसी खुसी राखेर बिना काम घर बाहिर नजाऊ वृद्ध बाबा आमा बाल बालिकाहरूलाई सधैँ सुरक्षित राखेर कार्यालय काममा जाँदा मास्क लगाऊ काम गरौं दूरीको कायम राखेर घरभित्र जाऊ मिची साबुन पानीले हात मुख धोएर कोरोना नेपाल भित्र फैलनबाट रोकौं हामीहरू सबै सुरक्षित भई बसेर हजुर यति
हजुर थ्याङ्क यू सो मच पदमजी। यहाँले कविताको सुरुवात चाहिँ अब आमाको त्याग आमाको मायाबाट सुरु गर्नुभयो भने अहिले एकदमै रेलेभेन्ट टपिक होइन कोरोना सम्बन्धी पनि तपाईँले यो कवितालाई जोडेर चाहिँ मजाको कविता बनाउनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदमै अहिलेको टाइममा इन्फर्मेटिभ पनि भयो होइन र एकदमै मिनिङफुल पोएम चाहिँ यहाँले लेख्नु पनि भएको रहेछ पदमजी। सो यहाँले पनि अब आज घरमा मनाउन पाउनुभयो कि मनायो? हजुर कसरी मनाउनु भयो सुनाइदिनुहोस् न अलिकति। हजुर अब मैले चाहिँ बिहान बजारमा यसो गइयो जहाँ पनि भिडभाड, किनकि 2 घण्टा मात्रै अहिले खुलेको छ होइन, त्यसैले गर्दाखेरि एकदम भिडभाड देखियो। तर म चाहिँ अब त्यहाँ चाहिँ अब चिनेको भएर कल गरेर माछा मासु होइन यस्तो कल गरेर ल यति राखिदिनु भनेर सट्ट गएँ लिएँ आएँ होइन। त्यो भिडमा म पसिनँ, एकदम सेफ भयो। हजुर ल्याएर अनि त्यसपछि अब त्यही पकाइपुकेला आफ्नो घरमा जे छ अब त्यो पहिला जस्तो चाहिँ हरेक जुटाउने कुरा आएन। मेरो घरमा जे छ आमालाई खुसी पार्न त्यही, ल आमा यसपालि यस्तो छ है भनेर बस दियो, त्यही हो। हजुर योपालि अब आफूले सकेसम्म होइन कसरी मिल्छ आफूलाई कन्भिनियन्ट हुने वेमा नै सबैजनाले आज आमाको मुख हेर्ने दिनलाई पनि मनाउनु भयो होला होइन। यहाँले सम्झिनु पर्दाखेरि चाहिँ आमासँगको एकदमै स्पेसल एकदमै विशेष पलहरू केही सेयर गर्न चाहनुहुन्छ, चाहे त्यो बाल्यकालको होस् वा अहिलेको? बाल्यकालमा त मेरो आमा त छैन, स्टेप मदर हो होइन। तर म आमालाई स्टेप मदर भए पनि आफ्नो आमासरी मान्छु होइन। यही नै हो। अब मेरो आमा त अब म 5 वर्षको उमेरमै थिएन अरे, हुनुहुन्थेन अरे भनेर होइन। अब तै पनि आफूलाई कोही बेला त भनौँ न सानो बेला बाल्यकालमा चाहिँ आमा स्टेप मदरले चाहिँ यस्तो गाली गर्दा यताउति अब भनौँ न त्यो खानपानमा पनि उस नगर्दाखेरि चाहिँ म सम्झेर भित्री मनले अरूको देखेर रुन्थेँ कि जस्तो अरूको आमाहरूले चाहिँ माया आफ्नो बच्चालाई माया गरेको देखेर होइन। हजुर हजुर वी आर रियली सरी, अब वी डिडन्ट मिन टु मेक यु इमोसनल। धेरै धेरै धन्यवाद। हजुर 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 पक्कै पनि यहाँको आमाको ब्लेसिङ आशीर्वाद पक्कै पनि यहाँसँग अझै पनि छ होला, सेयर गरिदिनु भयो। थ्याङ्क यू सो मच एन्ड वी आर रियली रियली सरी फर यर लस एज वेल। होइन केही छैन हजुर, जे होस् अरूको देखेर मलाई चाहिँ दुःख लाग्थ्यो होइन, रुन मन लाग्थ्यो, त्यही हो। हजुर धन्यवाद, नमस्ते। हजुर नमस्ते। वेल डेफिनेटली अब यो टपिक नै यति सेन्सिटिभ पनि छ होइन, स्पेसली अब आमा गुमाउनु भएको छ भने त अभियसली उहाँको याद पनि आउँछ नै। पदमजीलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको सुरुवात नै उहाँले यस्तो मिठो कविताबाट पोएमबाट कार्यक्रमको सुरुवात पनि गरिदिनु भयो, आफ्नो एक्सपिरियन्स पनि सेयर गरिदिनु भयो र आमा भनेपछि पक्कै पनि अलिकति इमोसनल सबैजना हामी हुन्छौँ नै होइन। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरूले पनि इफ यु वान्ट टु सेयर सम मेमोरिज, यहाँहरूको कुनै ह्याप्पी मेमोरिजहरू छ भने आफ्नो मामु आफ्नो आमासँग केही पलहरूको बारेमा हामीसँग पनि यदि सेयर गर्न चाहनुहुन्छ भने प्लिज सेयर गर्नुहोला। र साथसाथै यु क्यान अल्सो लिभ यर मेसेजेस एन्ड यर कमेन्ट्स हाम्रो फेसबुक लाइभमा पनि। मैले अघि पनि भनिहालेँ आजको सोसियल मिडिया हेर्दाखेरि चाहिँ चाहे त्यो इन्स्टाग्राम होस्, टिकटक होस्, फेसबुक होस्, चारैतिर हामीले यति सुन्दर तस्विरहरू देख्न सक्छौँ आफ्नो आमासँगको मिठो पलहरूको। बाल्यकालदेखि अहिलेसम्मको रिसेन्ट पिक्चर्सहरू पनि धेरैजनाले त अनलाइन पनि मनाउनु भएको छ। पहिला चाहिँ के हुन्थ्यो भने विदेशमा यदि कोही हुनुहुन्छ भने चाहिँ त्यसरी अनलाइन कुराकानी हुन्थ्यो भने अहिलेको टाइममा अब सबैजना यसरी घरमै हामीहरू घरभित्रै रहेको हुनाले चाहिँ अब आमाको मुख हेर्न जाने गरेर अलिकति रिस्क लिएर जानुभन्दा पनि अनलाइनै हेरेर अलिकति सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर पनि धेरैजनाले मनाउनु भएको छ योपालि, किनभने कोरोनाको उहाँहरूलाई कुनै किसिमको रिस्क नहोस् भनेर पनि होइन। र यसको विषयमा हामी पक्कै पनि कुराकानी गर्छौँ नै। अहिलेको लागि फेरि पनि हाम्रो साथमा कोही हुनुहुन्छ। हेलो नमस्ते। हेलो नमस्ते, के छ हजुरको हालखबर? हजुर अल गुड। यहाँ सन्चै हुनुहुन्छ? एकदम फिट एन्ड फाइन छु। हजुर हजुर हजुर। सो आज मदर्स डे को कुरा गर्दैछौँ हामी। यहाँले कसरी सेलिब्रेट गर्नुभयो, कसरी मनाउँदै हुनुहुन्छ आजको विशेष दिन? आज मदर्स डे रहेछ होइन। आज आमाको मुख हेर्ने दिन। अब भनौँ न अब त्यही हो पहिल्यै जस्तै अब भनौँ न अब हाम्रो अब आमाको बिहान उठेर नुहाई सुहाई गरेर होइन आउने पसल गएर अब त्यही हो फलफुलहरू ल्याएर होइन मिठाईहरू ल्याएर आमाको मुख हेरियो होइन। अनि अघि पछि पनि हेरिन्थ्यो, अब यो दिन अब मिठा ल्याएर उति ल्याएर हेरियो, त्यही हो रमाइलो भयो। अब त्यही हो। अनि
अनि फेसबुकमा पनि हालेको थिएँ होइन अनि कमेन्टहरू पनि अब धेरै आउँदो रहेछ आयो होइन त्यही हजुर हजुर सो यो कुरा चाहिँ मलाई कस्तो अचम्म लाग्छ कि हामीले कति चाहिँ अब आमा घरमै हुनुहुन्छ अगाडि नै हुनुहुन्छ भने पनि हामी पूजाहरू गरेर विश गर्छौँ मनाउँछौँ होइन तर फेसबुकमा इन्स्टाग्राममा चाहिँ यति लामो लामो क्याप्सनहरू हामी हाल्छौँ कि सायद त्यसको बारेमा हाम्रो आमाहरूलाई थाहा पनि हुँदैन होला यदि एक्टिभ उहाँहरू पनि फेसबुकमा हुनुहुन्न भने त उहाँहरूलाई त्यसरी हामीले जसरी फेसबुकमा अनलाइनमा जसरी हामीले एक्सप्रेस गर्छौँ नि आफ्नो माया आफ्नो फिलिङ्स त्यसरी रियलमा चाहिँ यहाँले त्यति एक्सप्रेस गर्नुहुन्छ कि हुन्न आफ्नो आमासँग यसो मनको कुराहरू अब यस्तो हुन्छ अब रियलमा गर्नुपर्छ किनभने सधैँ अब भनौँ न अब सधैँ हामीले आमालाई हेरिरहेको हुन्छौँ हामीले माया गरिरहेको हुन्छौँ तर अब रियलमा पनि साँच्चैकै गरिरहेछौँ होइन अनि एक दिनले मात्र हुँदैन होइन सधैँ माया गर्नुपर्छ जस्तो लाग्छ कि डेफिनेटली त्यो त आमा बुवा त्यसमाथि पनि आमाको माया भनेको त सबैभन्दा प्योर सबैभन्दा सेल्फलेस र यति धेरै माया गर्नुहुन्छ हामीलाई होइन उहाँले सो हामीले पनि त्यो माया त अभियसली उहाँहरूलाई गर्नु नै पर्छ र आजको दिन त अब अझै विशेष माया विशेष आफ्नो मनको सबै फिलिङ्सहरू उहाँको लागि पनि सबै कुराहरू चाहिँ हामीले एक्सप्रेस पनि गर्ने गर्छौँ होइन सो यहाँको पनि आफ्नो आमासँगको विशेष केही यादहरू छ भने हामीसँग सेयर गरिदिनुहोस् न अब हाम्रो आमासँग अब त्यही त हो नि अब पहिलेदेखि अब जति हामीलाई केयर गर्नुहुन्थ्यो राम्रो गर्नुहुन्थ्यो अहिले पनि गर्नुहुन्छ होइन एकदम एकदम हुनुहुन्छ माया गर्नुहुन्छ भनौँ न आफ्नो छोराछोरी पनि आमाको धेरै ठुलो माया हुन्छ कि अनि त्यो पनि छ अहिलेसम्म त्यही खुसी लाग्छ मलाई सो यहाँले भनेको अनुसार चाहिँ अब आफ्नो आमाको माया उहाँको धेरैवटा कुराले चाहिँ हामीलाई पछिसम्म इन्फ्लुएन्स पनि गर्छ होइन उहाँले हामीलाई धेरै कुरा सिकाउनु पनि हुन्छ नि आवर फर्स्ट टिचर आवर फर्स्ट फ्रेन्ड सबै हाम्रो आमा नै हुनुहुन्छ होइन सो यहाँले पनि अब कल कान्तिपुरको थ्रुबाट उहाँलाई केही विश उहाँले फर्स्ट अफ अल त टिभी हेरिराख्नु भएको छ कि छैन अब उहाँले टिभी हेरिराख्नु भएको छ होइन भन्न चाहन्छु ह्याप्पी मदर्स डे भन्न चाहन्छु है आमालाई होइन एकदम सम्झिएको छु मनैदेखि होइन सधैँ सम्झिनेछु भन्न चाहन्छु धेरै धेरै माया होइन यहाँको आमालाई पनि एकदम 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 माया एकदम खुसी रहनु अब होइन अब यो अहिले कोरोनाको बेला होइन एकदम गरेर रहनु भन्न चाहन्छु एकदम राम्रो सेफ भएर भन्न डेफिनेटली अहिलेको टाइममा कोरोनाको डर पनि छ र हामी सबैजनालाई पनि आफ्नो भन्दा पनि आफ्नो आमा बुवाको चाहिँ झन् चिन्ता पनि हुन्छ होला होइन इन केस आफूलाई त बरु भयो भने ल सहौँला केही गरेर निको पारौँला तर आफ्नो परिवार आफ्नो आमा बुवालाई चाहिँ नहोस् भन्ने किसिमको पनि सबैजनामा चाहिँ सोच पनि हुन्छ सो अन्त्यमा केही भन्न चाहनुहुन्छ छुट्टिनु अगाडि अब अन्तिममा एउटा म चुटकिला भनेर छुट्टिन चाहन्छु अब चुटकिला आज गीतको ठाउँमा आज ओके ओके ल म चुटकिलाको शीर्षक भन्छु है त लामखुट्टे है लामखुट्टे शीर्षक है अब एक पटक होइन एउटा लामखुट्टेले ठुलो हुरीमा फसेछ होइन अनि हावाले उडाएको बेलामा ठ्याक्कै एउटा रुख देखेछ होइन अनि त्यो रुखलाई च्यापेर समाएर बसेछ 3-4 घण्टा होइन अनि 3-4 घण्टा पछि हुरी बतास रोकिएछ होइन अनि पसिना पुस्दै लामखुट्टेले भनेछ होइन कत्रो ठुलो हुरी बतास आज म बेलैमा नआएको भए त यो रुख ढलिसक्थ्यो हजुर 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 कति घमण्ड रहेछ त्यही त कति घमण्ड कति सेल्फ कन्फिडेन्स रहेछ लामखुट्टेमा पनि होइन सो रमाइलो चुटकिला सुनाइदिनु भयो फर अ चेन्ज आज पनि झन् स्पेसल गीत गाउनुहुन्छ सोचेको थिएँ मैले बट देन हजुर मेरो लागि होइन आफ्नो आज सबैजना सम्पूर्ण आमाहरूको लागि गाइदिनुहोस् हजुरको कार्यक्रमबाट एउटा गीत जाओस् ल ल ल ल हुन्छ डन ल तिमी रोएको पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु मृत्युको पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु यति कुरा जान तिमी मैले भने मन तिमी मलाई आफ्नो ठान तिमी सुख म छैन हर धनी म छैन होला रहर पुरा गर्न नसकुला तर मायाले जीवन भरिदिन सक्छु ओ तर मायाले जीवन भरिदिन सक्छु ओ म त तिमीसँग कहाँ हुन्छ तनको माया सरी मनको माया हुन्छ यो मन परी
मलाई राख तिम्रो अङ्गालोमा म राख्नेछु तिमीलाई खुसी पारी मृत्युको पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु Yay, thank you so much. यहाँले कसैलाई यो डेडिकेट गरेर गाउनु भएको हो यो गीत? हजुर हजुर एकदम प्र्याक्टिस गर्नु भएको जस्तो छ यो गीतको फुल यहाँलाई लिरिक्स पनि याद छ? हजुर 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 एकदम डेडिकेट गरेर नै गाओ हजुर लेट भएर हजुर ल थ्याङ्क यू सो मच जोक पनि भनिदिनु भयो गीत पनि सुनाइदिनु भयो यति राम्रो विशेष पनि यहाँले दिनुभयो होइन सो थ्याङ्क यू सो मच हुन्छ बाई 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 सो यस हाम्रो रेगुलर कलर्सहरूले पनि हामीलाई कल गरिराख्नु भएको छ उहाँहरूले पनि धेरै कुरा आफ्नो एक्सप्रेस पनि गर्दै हुनुहुन्छ र यहाँहरूले पनि कल गर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा पनि मेक श्योर द्याट यु लिभ सम कमेन्ट्स वी विल डेफिनेटली रिड द्याट एट द एन्ड अफ द सो एज वेल अहिलेको लागि चाहिँ लेट्स गो फर अ म्युजिकल ब्रेक विल गो फर अ सङ एन्ड देन फर अ ब्रेक एन्ड आई विल बी राइट ब्याक And we are back again. Yes, you're watching Call Kantipur. I am Sagarika to give you company. Ra aaj hami kura gartechhau Mother's Day ko barema. Well, this entire episode is dedicated to all the beautiful and powerful mothers all around the world. As a विशेष दिन र हामी अघि कुरा पनि गर्दैथ्यौँ अहिलेको टाइममा चाहिँ अब यो कोरोनाले गर्दाखेरि हाम्रो चाड पर्व मनाउने किसिमको यु नो एउटा वे पनि चेन्ज भइसक्यो कि बिकज पहिलाको टाइममा चाहिँ अलिक बेग्लै किसिमको उत्साह हुन्थ्यो भने अहिले चाहिँ अलिकति सतर्क भएर अलिक केयरफुल भएर चाहिँ हामीले चाड पर्व पनि मनाउनु पर्छ र मदर्स डेमा पनि तपाईँहरू सबैजना केयरफुल नै रहनु भएको छ होला अहिलेको लागि फेरि पनि हाम्रो साथमा एकजना कलर हुनुहुन्छ उहाँलाई पहिला स्वागत गरौँ हेलो नमस्ते हेलो दिदी नमस्ते नमस्ते को बोल्दै हुनुहुन्छ स्वर्गदारी नगरपालिका 5 देखि हो गंगाराम पुनमगर प्युठानबाट है ओके प्युठानबाट गंगारामजी बोल्दै हुनुहुन्छ है त पुनमगर ए हजुर हजुर सरी सो एनीवेज यहाँ सन्चै हुनुहुन्छ यहाँसँग पहिलो पटक कुरा गर्दैछु म हजुर हजुर पहिलो पटक भन्नुपर्छ है सो अलिकति यहाँको बारेमा भनिदिनुहोस् न के गर्नुहुन्छ अहिलेको टाइममा कसरी स्पेन्ड गर्दै हुनुहुन्छ टाइम Hello? Hello? I think कनेक्सनमा थोरै प्रब्लम आयो जस्तै छ आई होप ही कल्स ब्याक अगेन कार्यक्रम हेर्दै हुनुहुन्छ भने फेरि पनि कल गर्नुहोला पहिलो पटक कुरा गर्दै थियौँ हामी उहाँसँग तर अलिकति चाहिँ लाइनमा डिस्टर्बेन्स आयो इफ पोसिबल उहाँसँग पक्कै पनि हामी फेरि पनि कुराकानी गर्ने नै छौँ र साथसाथै यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ नम्बर 51920002 एन्ड 51920003 र साथै अब आज चाहिँ आमाको मुख हेर्ने दिन मदर्स डेको यो स्पेसल डेलाई अझै स्पेसल बनाउनको लागि स्पेसली यहाँको मामुले पनि टेलिभिजन हेर्दै हुनुहुन्छ यहाँको आमाले पनि चाहे कुनै पनि ठाउँबाट होइन नेपालको कुनै पनि ठाउँबाट टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई कल गरेर विश पनि गर्न सक्नुहुन्छ आई थिङ्क द्याट विल बी सो स्वीट एज वेल यो लङ को लागि चाहिँ पक्कै पनि माया एक्सप्रेस गर्न पनि यहाँले सक्नुहुन्छ होइन र अघि पनि हामी कुरा गर्दै थियौँ कसरी चाहिँ विभिन्न ठाउँमा विभिन्न रूपमा पनि आज मदर्स डे मनाइँदैछ भनेर फेरि पनि हाम्रो साथमा कोही हुनुहुन्छ फेरि स्वागत गरौँ उहाँलाई नमस्ते हेलो म्याम नमस्कार नमस्ते को बोल्दै हुनुहुन्छ म झापाबाट रमा फुयाल झापाबाट रमा फुयाल झापा बिर्तामोडबाट ओके सो स्वागत छ यहाँलाई हजुर थ्याङ्क यू म्याम थ्याङ्क यू फर कलिङ सो आज फर्स्ट अफ अल त कसरी मनाउनु भयो मदर्स डे के गर्दै हुनुहुन्छ अहिलेको समयमा लकडाउनको बेला छ बाहिर निस्किन पाइएको छैन बिर्तामोडमा अनि यस्तै हो अब बाहिर सामान लिन पाइएको छैन अब हेरौँ एकछिनतिर कस्तो हुन्छ भयो भने सामान लिएर त्यस्तै लकडाउनले हजुर अहिलेको टाइममा त हामीले पहिला एकदमै भव्य रूपमा मदर्स डे मनाउँथ्यौँ भने अथवा अरू कुनै फेस्टिभल मनाउँथ्यौँ भने लकडाउनको समयमा निषेधाज्ञाको बेलामा बाहिर गएर अब किनमेल गर्नु एक किसिमले वाइज पनि हुँदैन नि त किनभने यो टाइममा रिस्क बेकारमा किन लिने होइन आफ्नो मात्र होइन परिवारको पनि हामीले सोच्नुपर्छ सो हजुर सो अहिले यहाँको मामुले पनि टेलिभिजन हेर्दै हुनुहुन्छ हजुर टेलिभिजन हेर्दै हुनुहुन्छ यहाँको मामुले पनि हजुर त्यही त यहाँनिर म फ्यामिलीसँग छुइनँ म बिर्तामोडमा एक्लै बस्दैछु होइन हजुर हजुर अनि यहाँनिर मेरो अरू साथीहरू हुनुहुन्छ म चाहिँ मेरो घर चाहिँ मोरङ हो म बिर्तामोडमा बसेर आफ्नो यसो
क्लास लिँदैछु कोरियन क्लास एक कोरियन भाषा पनि सिक्दै हुनुहुन्छ यहाँ हजुर भनेपछि अब कोरिया जाने हो तपाईँ हेर्नु न अब त्यस्तै भनेको चाहिँ त्यही हो अब कोरोनाले यस्तो गरेको छ एक्जाम हुन पाएको छैन अहिलेको टाइममा अब अलिकति सबै कुराहरू कन्फ्युजनमै छ होइन अब कहिले जान पाइने हो कहिले हामी बाहिर जान पाउँछौँ कहिले एक्जाम होला सबै कुरामा एकदम ठुलो क्वेसन मार्क नै रहेको पनि छ सो कोरियन भाषा सिक्दै हुनुहुन्छ भनेपछि कोरियन फिल्महरू हेर्नुहुन्छ यहाँले भर्खरै सिकेको तर बुझ्न चाहिँ बुझिन्छ त्यस्तो धेरै चाहिँ हुँदैन अब बुझिन्छ हल्का फल्का कोरियनमा के बोलिदिनुहोस् न त हाम्रो लागि आनै हाँस्यो छनुम रश्मि शर्मा इमिदा सरी रमा फेलिमिदा मेरो नमस्कार मेरो नाम चाहिँ रमा फुयल हो भनेको ओके सो कोरियन भाषामा आई लभ यु कसरी भन्छ हजुर आई लभ यु कसरी भन्छ कोरियन भाषामा साङे हो भनेको मन पराउँछु हामीलाई पनि यहाँ एकदम मनपर्छ यहाँ कस्तो मजाले हाँस्नु हुँदो रहेछ हजुर हाँस्नु त परिहाल्यो नि हो त्यही त कस्तो यो कोरोनाको टेन्सनै गयो हजुर हजुर मैले आज यहाँनिर आमालाई आज मदर्स डेको लागि विश गर्नको लागि सोसियल मिडियाबाटै गर्नुपर्ने भएर गर्न आँटेको हो एउटा ऱ्याप हान्न चाहन्छु ऱ्याप हजुर दाइको ऱ्याप आमा भन्ने रमा बुझ्छ यमा बुझ्छ हजुर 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 ल प्लिज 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 गो अन कसरी व्यक्त गरौँ म मेरा भावना सधैँ खुसी राख्न सकु तिमीलाई मेरी आमा जुनी जुनी रहोस् मेरो सामा तिम्रो छाया तिम्रो आशीर्वाद अनि तिम्रो अजम्बरी माया दैवले सधैँ खुसी थमाइदिउन् तिम्रो हातमा सुस्ताउन सधैँभरि तिम्रो काखमा झर्ना पानी भन्दा निश्चल तिम्रो ममता हिमाल विशाल तिम्रो सङ्घर्ष क्षमता अनि कि मेरो ब्यालेन्स सक्दिन दादालाई पनि मिस्यो भन्न चाहन्छु त्यो इटहरीमा हजुर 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 पर आजको लागि आइसक्नु मोस्ट इन्टरटेनिङ कलर कति रमाइलो सँग उहाँले ऱ्याप पनि सुनाइदिनु भयो हामीलाई होइन यामा बुद्धको जुन ऱ्याप पनि उहाँले गाउनुभयो र साथसाथै एकदमै हसमुख हुनुहुँदो रहेछ उहाँ एकदमै चियरफुल एकदमै फन थ्याङ्क यू सो मच हामीलाई कल गरिदिनु भएकोमा अब नेक्स्ट टाइम पनि कल गर्नु नै होला अहिलेको टाइममा चाहिँ अलिकति उहाँको ब्यालेन्स सकेर बोल्दा बोल्दै बिचमै हामीले कुरा एन्ड गर्नुपर्ने भयो बट आशा गर्छौँ उहाँले फेरि पनि कल गर्नु नै हुन्छ हामीलाई बिकज एकदमै इन्टरटेनिङ एकदमै रमाइलो र एकदमै फन लभिङ सायद पक्कै पनि उहाँ हुनुहुन्थ्यो थ्याङ्क यू सो मच यदि टेलिभिजन हेर्दै हुनुहुन्छ भने किप कलिङ अस भोलि पर्सि त्यसपछि पनि कल गर्दै गर्नुहोला र यहाँको मेसेज पनि पक्कै पनि तपाईँको मामुले पनि पाउनु नै भयो होला जुन ऱ्यापबाट उहाँले हामीलाई उहाँको मामुलाई मेसेज दिनुभयो हाम्रो कार्यक्रमबाट होइन आज चाहिँ एकदमै क्रिएटिभ कलर्सहरू पनि हुनुहुन्छ कसैले चुटकिला सुनाउनु भयो कसैले पोएम सुनाउनु भयो कसैले ऱ्याप पनि सुनाउँदै हुनुहुन्छ डेफिनेटली अ ग्रेट वे टु एक्सप्रेस लभ एज वेल आर्टबाट पनि यो सम्पूर्ण यो विभिन्न आफ्नो आफूसँग भएको ट्यालेन्टबाट पनि हामीले आफ्नो आमालाई विश गर्न सक्छौँ नै आज र वी आर ह्याभिङ अ ग्रेट टाइम ओभर हियर आज चाहिँ निकै नै रमाइलो पनि भइरहेको छ हामीलाई स्पेसली आज मदर्स डेको बेलामा अ लट अफ पोजिटिभिटी अ लट अफ लभ फ्रम अस टु यु एज वेल यहाँहरूले पनि आफ्नो ममको लागि कुनै स्पेसल वेमा विश गर्न चाहनुहुन्छ भने कल गर्नुहोला गङ्गारामजी फेरि पनि हाम्रो साथमा हुनुहुन्छ उहाँलाई फेरि पनि स्वागत गरौँ हेलो हेलो हजुर दिदी नमस्कार नमस्ते फेरि पनि एकै दिनमा दुईचोटि कुरा गऱ्यौँ हामीले त हजुर भाग्यमानी छु है हजुर हामी पनि एकदम भाग्यमानी यहाँले फेरि पनि कल गर्नुभयो होइन सो गङ्गारामजी कसरी मनाउँदै हुनुहुन्छ आमाको मुख हेर्ने दिन आज फेरि पनि उहाँको हजुर हजुर अलिकति लाइनमा चाहिँ डिस्टर्बेन्स पक्कै पनि छ कस्तो ब्रेक हुँदै आइरहेको छ यहाँको आवाज अलिक ठुलो सोले बोलिदिनुहोस् न ल फेरि पनि लेट्स ट्राई है त ल फेरि एकचोटि भनिदिनुहोस् न कसरी आजको दिन मनाउँदै हुनुहुन्छ आज के गर्दै हुनुहुन्छ ओके फेरि पनि उहाँको चाहिँ अलिकति कनेक्सनमा प्रब्लम भएर उहाँको कुराहरू हामीले सुन्न पाएनौँ बट डेफिनेटली उहाँले पनि अब फेरि कल गर्नु नै हुन्छ होला दुईचोटि कल गरिसक्नुभयो एकचोटि वान लास्ट टाइम प्लिज ट्राई गरिदिनु होला मेबी यो पालि चाहिँ हाम्रो कुराकानी हुन्छ कि होइन गङ्गारामजीले पनि धेरै कुरा एक्सप्रेस गर्न चाहनु भइरहेको जस्तै मलाई लाग्यो र उहाँ पनि निकै नै एज अ ह्याप्पी मुडमा हुनुहुन्थ्यो सो इन केस टेलिभिजन हेर्दै हुनुहुन्छ भने प्लिज कल अस अगेन सो द्याट हामी फेरि पनि यहाँसँग कुरा गर्ने हामीले पनि यो मौका चाहिँ पाओस् होइन र एट द सेम टाइम यहाँहरूले पनि आफ्नो आमालाई कुनै विशेष
विशेष मेसेज कुनै विशेष वेमा चाहिँ आफ्नो विशेसहरू पनि एक्सप्रेस गर्न चाहनुहुन्छ भने गिभ अस अ कल बिकज धेरै जस्तो चाहिँ हामीले सोशल मिडियामा पनि लामो लामो पोस्टहरू राख्छौँ लामो लामो कोट्स एन्ड सेयिङ्स र आफ्नो मायालाई पनि हामीले धेरै एक्सप्रेस गर्छौँ तर आमाको अगाडि चाहिँ अब हामीले राम्रोसँग कतिपय कुराहरू हामीले खुलेर भन्न सक्दैनौँ पनि अझ ठुलो भएपछि त अलिकति साई पनि हामी हुन्छौँ होइन सो एउटा पर्फेक्ट प्लेटफर्म पनि हो वेयर यु क्यान जस्ट एक्सप्रेस योर सेल्फ एन्ड यु क्यान जस्ट टेल अस हाउ मच यु लभ योर मम एन्ड हाउ मच सी मिन्स टु यु डेफिनेटली आवर मम्स आर आवर बेस्ट फ्रेन्ड्स र साथसाथै हाम्रो इनफ्याक्ट पहिलो फ्रेन्ड हाम्रो बेस्ट फ्रेन्ड हाम्रो फर्स्ट टिचर सबै कुरा चाहिँ हाम्रो मामु नै हाम्रो आमा नै हुनुहुन्छ होइन उहाँले धेरै कुरा हामीलाई सिकाउनु पनि हुन्छ बच्चैदेखि एभ्रिथिङ वी लर्न आफ्नो आमालाई हेरेर पनि हामीले कतिवटा कुराहरू चाहिँ सिक्छौँ उहाँको जेस्चर्सबाट उहाँको बोलीबाट उहाँको सानसानो कुरालाई पनि हामी इमिटेट पनि गर्छौँ एन्ड द्याट इज वाइ दे आर सो स्पेसल एन्ड डेफिनेटली वी लभ आवर मम्स एज वेल सो आजको यो इन्टायर एपिसोड डेडिकेटेड टु अल दोज ब्युटिफुल एन्ड अडोरेबल मदर्स अहिलेको लागि फेरि पनि हाम्रो साथमा कलर हुनुहुन्छ उहाँलाई पनि स्वागत गरौँ हेलो नमस्ते हेलो नमस्ते नमस्ते के गर्दै हुनुहुन्छ म बस्दै छु सन्चै हुनुहुन्छ हजुर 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 अल गुड सन्चै नै छु अहिले एकदमै आज झन् एकदम ह्याप्पी पनि छु म होइन बिकज मदर्स डेको कुरा गर्दैछौँ आफ्नो आमा भनेपछि एकदमै इमोसनल पनि हुन्छौँ हामी र एकदमै इट जस्ट गिभ्स अस सो मच पोजिटिभिटी होइन सो यहाँले चाहिँ एज अ मदर्स डे कसरी मनाउनु भयो मदर्स डे त अहिले अब कोभिड-19ले गर्दा घरै भएको छ है हजुर अब सधैँ जस्तै नै भयो भनौँ न एक किसिमले त्यही नै हो त्यस्तो स्पेसल केही भएन अब बाहिर हिँड्ने इन्भाइरोमेन्ट पनि छैन आफैले नै बुझ्ने कुरा हो त्यो है अनि बाहिर हिँड्ने इन्भाइरोमेन्ट पनि छैन घरमै बस्यो ममलाई हेल्प गरियो त्यही नै हो घरैको कामहरूमा डेफिनेटली अब अहिलेको टाइममा हामी बाहिर जान्छु भने पनि हाम्रो मामुहरूले नि बरु पर्दैन केही गर्नु पर्दैन मलाई माया भइपुग्छ भन्नुहुन्छ होइन मामुहरूले पनि हामीलाई यस्तो रिस्की गरेर पनि बाहिर निस्क भनेर पनि कसैले कुनै पनि सायद ममले भन्नु पनि हुन्न होला सो घरमै बसेर मामुसँग टाइम स्पेन्ड गर्दै हुनुहुन्छ उहाँलाई घरैसी काममा सघाउँदै पनि हुनुहुन्छ होइन सो यहाँले पनि अब मामुलाई अब विश गर्ने एउटा मौका पाउनुभयो भने त आइएम स्योर फेसबुकहरूमा त यहाँले फोटो राखेर विश गर्नु भइसक्यो होला फेसबुक इन्स्टाग्रामतिर फेसबुकमा फोटो चाहिँ मैले राखिनँ है हजुर हजुर मैले चाहिँ मलाई एकदम त्यो थिङ्किङ मेरो मनमा के आएको भन्दाखेरि प्रायः हामीले देखिरहेको कुरा हो होइन धेरै मलाई चाहिँ के लाग्छ भन्दा धेरै सोसाइटीमा धेरै घटिरहेको इन्सिडेन्ट यो के हो भन्दा आमाको हातले चाहिँ छोराछोरी जेसुकै होस् अब छोराछोरी जेसुकै छोराछोरीको आमाको हातले चाहिँ छोराछोरीलाई विद्यालयतिर र छोराछोरीको हातले आमालाई चाहिँ वृद्धाश्रमतिर लैरहेको हामीले धेरै देख्छौँ नि त त्यो चाहिँ नहोस् भन्ने चाहन्छु कि म आज यो मदर्स डे पनि रहेको छैन त्योबाट कि त्यो धेरै नै सोसाइटीमा धेरै भइरहेको इन्सिडेन्ट हो नि त त्यो है अहिलेको टाइममा आमाले चाहिँ छोराछोरीले कता राम्रो विद्यालय छ भनेर विद्यालयतिर लैजानुहुन्छ छोराछोरीले चाहिँ आमालाई चाहिँ वृद्धाश्रमतिर लगेको हामीले धेरै देख्छौँ नि त त्यो चाहिँ नहोस् भन्न चाहन्छु र अनि ममको लागि चाहिँ मलाई के आएको भन्दा फिलिङ चाहिँ ममले त के सोच्नुहुन्छ हरेक सन्तानलाई भन्दाखेरि आफ्नो सन्तान रहरको बाटो हिँड्नुन् सके चप्पल दिन्छु नसके आफ्नो हत्केला छोराछोरीको पैसालाई मुनि राखेर अगाडि बढाउँछु भन्ने सोच हुन्छ क्या हरेक ममको चाहिँ मलाई चाहिँ त्यो लाग्छ है डेफिनेटली कस्तो राम्रो वेमा यहाँले एक्सप्रेस पनि गरिदिनु भयो र अहिलेको टाइममा सोसाइटीको स्याड रियालिटी पनि जसरी यहाँले भन्नुभयो होइन धेरैजनाले चाहिँ अब ठुलो भएपछि आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो आमा बुवातर्फको रेस्पोन्सिबिलिटीलाई बिर्सिनु पनि हुन्छ र एकदमै क्रुअल वेमा यस्तो विभिन्न घटनाहरू पनि हामीले सुनिरहेको पनि हुन्छौँ होइन सो यो कुरामा त अब आई होप सबैजनाले चाहिँ अब यो कुरामा अलिकति सचेत भएर केयरफुल भएर यस्तो घटनाहरू नहोस् हाम्रो सोसाइटीमा र हामीहरू पनि अब एकदम केयरफुल नै हुनुपर्छ आफ्नो पेरेन्ट्सहरूलाई लिएर एक किसिमको जुन एथिक्स पनि हुन एकदमै इम्पोर्टेन्ट छ होइन यहाँले एकदम राम्रो कुरा पनि गर्नुभयो पक्कै पनि र यहाँले पनि कुनै अब आफ्नो आमासँगको स्पेसल मोमेन्ट्सहरू सम्झिनु पर्दा बाल्यकालको होस् वा अहिलेको केही छ त्यस्तो एकदमै याद आउने यहाँलाई याद आउने भन्दा पनि मलाई चाहिँ अब केही भयो भने अथवा मलाई केही कुराले अब मैले गरेको कामले मलाई सेटिस्फ्याक्सन भएन भन्ने चाहिँ सम्झाउनुहुन्थ्यो त्यो सधैँ नै होइन अब जस्तो कि अब मार्क्स राम्रो नआउला रिजल्टमा होइन अरू नै के काम गर्दैछु भने त्यो क्रममा सक्सेस नभइएला भन्दाखेरि चाहिँ त्यो चाहिँ सम्झाउनुहुन्थ्यो त्यो हरेकको ममले गर्नुहुन्छ होइन एकदम अन्डरस्ट्यान्डिङ
हजुर एकदमै हजुर सो अभियसली आमाहरूसँग चाहिँ हाम्रो एउटा बेस्ट फ्रेन्ड जस्तो रिलेसन पनि हुन्छ हैन धेरै जस्तो चाहिँ बरु बुवासँग अलिकति डर लाग्ला मार्क्सहरू कम आउँदा चाहे त्यो स्कुलको टाइममा होस् चाहे त्यो ठुलो भएपछि हैन केही काम बिग्रियो भने पनि मदर्स आर अलवेज आवर बेस्ट फ्रेन्ड्स हैन उहाँसँग चाहिँ हामीले यति धेरै कुराहरू सेयर पनि गर्छौँ र कतिपय त हामीले सेयर नगरिकन पनि उहाँले आफै बुझ्नु पनि हुन्छ एकदम अन्डरस्ट्यान्डिङ चाहिँ उहाँ हुनुहुन्छ हैन त मनको कुरै थाहा पाउनुहुन्छ नि त यस्तो भइरहेको भनेर है हजुर मेरो बानी चाहिँ के थियो भन्दाखेरि खासै नभन्ने कि घरमा अब केही भन्छ भने ममलाई मात्र होइन घरमा सिनियर दाइदीलाई पनि नभन्ने ड्याडलाई पनि नभन्ने होइन नभने पनि ममले थाहा पाउनुहुन्थ्यो कि एक्चुली के भएको थियो भन्दाखेरि ठ्याक्क बाइकको लाइसेन्सको ट्रायल थियो है 2-3 वर्ष अगाडि अनि त्यो सिक्ने बेलामा खुट्टा यस्तो फर्केर एकदम चेकै गराउनु पर्ने भएको थियो मैले त यस्तो सामान्य होला भनेर अघिल्लो दिनमा भनिनँ है घरमा त्यो लडेको दिनमा भन्न भोलिपल्ट ममले मेरो हिँडाइले थाहा पाएर थाहा पाउनु भएको थियो कि हजुर हाम्रो हिँडाइको पनि एउटा सानो केहीमा परिवर्तन आयो भने हाम्रो बोल्ने हाम्रो कुनै पनि कुरामा सानो एउटा चेन्ज आयो भने पनि ठ्याक्कै उहाँले नोटिस गर्नुहुन्छ किनभने उहाँलाई यति याद हुन्छ हाम्रो सबै कुराहरू होइन सो एकदमै स्विट मेमोरी यहाँले सेयर पनि गरिदिनु भयो र पक्कै पनि हाम्रो आमाले चाहिँ हाम्रो बोली त उहाँले हामीले बोलेको कुरा त पक्कै पनि बुझ्नु नै हुन्छ तर नबोलेको भावनाहरू पनि उहाँले चाहिँ ठ्याक्कै थाहा पाउनुहुन्छ होइन त हजुर एकदमै अनि मेरो हजुरसँग फर्स्ट टाइम हो नि यो कुराकानी भएको फर्स्ट टाइम हो र हजुर निगम दी सृजल दा अनि अर्को दी हुनुहुन्छ सुस्ता दी उहाँहरूसँग चाहिँ निकै भयो है हजुर आएपछि म अलि 10 डेज जति भयो घरमै छु न त इन्टर्नसिप चलिरहेको थियो कि मेरो हजुर हजुर अनि त्यो भएको ठ्याक्क अब कोभिड आयो कोभिड क्राइसिस पछि इन्टर्नसिप पनि बन्द भयो अहिले घरमै छु अनि ठ्याक्क तपाईँ आएपछि चाहिँ मेरो फर्स्ट टाइम हो अनि म 10 डेजसम्म चाहिँ म ब्याङ्कमा गइरहेको भएर अब कोही कोभिड पोजिटिभ भएको मान्छेहरूलाई अब सिम्टम नदेखेको तर मलाई त्यो देखिन सक्छ भनेर चाहिँ म घरमै बसिरहेको थिएँ कि आफ्नै रुममा बसिरहेको थिएँ बाहिर निस्केको थिइनँ अनि आज चाहिँ अब 10 डेज भयो अनि 10 डेज भएपछि यसो आएर बाहिर निस्केको छु कि त्यो भने आफ्नो लागि पनि र प्लस आफ्नो फ्यामिली सोसाइटीको लागि पनि हजुर डेफिनेटली यसरी अब आफै पनि केयरफुल भएर र रेस्पोन्सिबल हुनु एकदमै इम्पोर्टेन्ट छ कतिपयले चाहिँ मलाई अब सिम्टमै छैन केही पनि भएको छैन होला भनेर केयरलेसनेस पनि गर्नुहुन्छ तर तपाईँले चाहिँ फुल 10 डेज तपाईँ अब सेल्फ आइसोलेसनमा पनि बस्नु भएछ आफ्नै रुममा होइन त्यसले गर्दाखेरि पनि एकदमै खुसी लाग्यो अब यस्तो यङ पिपलहरू पनि यति धेरै रेस्पोन्सिबल हुनुभएकोमा अवेर हुनुभएकोमा एउटा गुड इक्जाम्पल पनि यहाँले सेट गर्नुभएको छ आफै सतर्क रहने र तपाईँ अब इन्टर्नसिपहरूमा जाँदाखेरि अथवा कुनै पनि अरू काममा बाहिर निस्किँदाखेरि पनि एकदम केयरफुल हुनु जरुरी नै छ र फर्स्ट टाइम कुरा हुँदैछ हाम्रो बट डेफिनेटली यहाँले पछि पनि कल गर्नुहुन्छ होला अब निस्किनु भयो तपाईँ होइन आउट अफ द आइसोलेसन सो कल गर्दै गर्नुहोला कुराकानी पक्कै पनि हामी गर्ने नै छौँ अहिलेको लागि बिदा लिउँ है त Thank you. Bye. All right. Thank you. Bye-bye. Such heartwarming experiences and memories and always very special as well. Mother's Day special as a call कान्तिपुरमा हामी यो टपिकमा कुराकानी पनि गर्दैछौँ र एकैछिनमा फेरि पनि यहाँको मेसेजेस पनि पढ्नेछौँ यहाँको कुराकानी यहाँसँग पनि अझै कुराकानी गर्ने नै छौँ अहिलेको लागि लेट्स गो फर अनदर ब्रेक Alright, welcome back. फेरि पनि स्वागत छ हेर्दै हुनुहुन्छ कल कान्तिपुर र अन्तिम ब्रेक पश्चात we are back again to read some of your comments. हाम्रो फेसबुक पेजमा पनि यहाँहरू यति इन्टरेक्टिभ हुनुहुन्छ र यहाँहरूको केही कमेन्टहरू पनि हामी पढ्न गइरहेको छौँ वेल लेट मी स्टार्ट विथ दिक बहादुर मगरजीको कमेन्ट उहाँले भन्नुभएको छ नमस्ते कल कान्तिपुर सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको सुख शान्ति समृद्धि दीर्घायु र सुस्वास्थ्यको शुभकामना त्यसै गरेर महिमा श्रेष्ठ भन्नुहुन्छ ह्यापी मदर्स डे सागरिका दिदी र त्यसै गरेर सत्य शर्माजीले पनि मदर्स डेको धेरै धेरै शुभकामना दिनुभएको छ र मनिषा श्रेष्ठजीको पनि यही विश छ भने मिमिन सुब्बाजीको पनि धेरै धेरै माया छ नमस्ते हेलो सबैजनालाई ह्यापी मदर्स डे भन्नुभएको छ रामप्रसाद तिमल सेनाजी पनि हुनुहुन्छ कदरिया नवराजजीले पनि प्रयास कदरियाजी झापाबाट चाहिँ मदर्स डेको धेरै धेरै शुभकामना पनि दिनुभएको छ वेल डेफिनेटली अ ब्युटिफुल एन्ड अ स्पेसल डे फर अल अफ अस अहिलेको सिचुएसनले गर्दा धेरैजनाले फेस टु फेस आमाको मुख हेर्न पाउनु भएन होला बट टेक्नोलोजीले सबै कुरा एकदमै इजी सहज पनि बनाइदिएको छ र जसरी मिल्छ आफ्नो क्यापेसिटी अनुसार आफ्नो सिचुएसन अनुसार यहाँहरूले पनि मदर्स डे निकै नै राम्रो वेमा मनाउनु नै भयो होला यति भन्दै फेरि पनि सम्पूर्ण कल कान्तिपुरको टिमबाट ह्यापी Mother's Day to all the beautiful mothers out there and also to my mother as well who's watching me early. Happy Mother's Day to you and yeah, have a wonderful day ahead to everyone. Bye-bye, take care and we'll see you tomorrow.
आज टाढा भयो भने फेरि हुन्छौँ सँगै हामी हातेमालो गर्नलाई फेरि नयाँ दिन सुरु हुनेछ कालो बादल छाटिनेछ तिमी हामी सँगै हुनेछौँ सँगै मिली देश बनाउनु छ मेरो देश मेरो नेपाल मेरो देश मेरो नेपाल Distanced but close. Stay clean, stay safe. मेरो नेपाल